बजेटबारे संसदमा छलफल आर्थिक र सामाजिक रूपान्तरणमा बजेटले फड्को मार्ने सत्तारूढ सांसदको दावी चुनाव प्रभावित गर्न घोषणा पत्र जस्तै बजेट ल्याएको प्रतिपक्षको आरोप विमान दुर्घटनामा मृत्यु भएका जनाकै सब काठमाडौँमा त्रिवे शिक्षण अस्पतालमा आफन्तको बिलौना गन्तव्य रूपमा मौसम सफा नभएसम्म उडानमा रोक आइजेपी बढुवा सम्बन्धी रिटमा आज पनि सुनवाई भएन अर्को पेशी चिटपत्ते तोकियो राजनीतिक हस्तक्षेपले प्रहरी संगठनको मनोबल गिराएकोमा विज्ञहरूको चिन्ता मेयर बालिन्द्रले गरेको पहिलो निर्णय नै विवादित महानगरभित्रका रेस्टुरेन्टका शौचालयलाई सार्वजनिक प्रयोगमा ल्याउने निर्णयप्रति व्यवसायको आपत्ति कार्यान्वयन हुन नदिने अडान शेयर बजारमा लगातार गिरावट नौ महिना यताकै कम बिन्दुमा कारोबार रकम पनि घट्दो बजेट आएसँगै शेयर बजार निराशातर्फ युरोपियन युनियनद्वारा दुई तिहाई भन्दा बढी रुसी तेल आयातमा प्रतिबन्ध लगाउने सम्झौतामा हस्ताक्षर रुसलाई युद्ध अन्त्य गर्न पुग्ने विश्वास अन्डर नाइन्टिन महिला विश्वकप अन्तर्गत एसिया चोटका लागि कृतिका मरासुनीको कप्तानीमा चौध सदस्यीय टोली घोषणा मलेसिया जाने नेपाली टोलीको विधान अब समाचार विस्तारमा सरकारले ल्याएको बजेटबारे संसदमा छलफल जारी छ आर्थिक र सामाजिक रूपान्तरण गर्ने चाहना पूरा गर्न बजेट अग्रसर भएको सत्तारूढ दलको दावी छ प्रतिपक्षी दलहरूले भने आगामी संसदीय चुनावलाई प्रभावित पार्न चुनावी घोषणा पत्र जस्तै बजेट ल्याएको भन्दै सरकारको आलोचना गरेका छन् एक रिपोर्ट आर्थिक वर्ष दुई हजार उनासी अस्सीको सरकारको बजेट अर्थमन्त्री जनार्दन शर्माले संसदको संयुक्त बैठकमा पेश गरेका थिए सरकारले ल्याएको बजेटले कृषि र पूर्वाधार विकासमा बढी महत्त्व दिएको छ सबल र उत्पादनशील अर्थतन्त्र निर्माण छ कक्षासम्म दिवा खाजाको व्यवस्था प्रदेश संरचना सबल बनाउने हरेक प्रदेशमा दुई मेडिकल कलेज खोल्ने मूर्त र अमूर्त सम्पदाको रक्षा गर्ने विद्युत उत्पादनमा जोड गरेको छ एमसिसी सम्झौता संसदबाट अनुमोदन भई विद्युत विस्तार र सडक सञ्जाल विस्तारको काम अगाडि बढाउने सरकारको योजना बजेटमा छ जल जमिन र जग्गाको उपयोग गरी राष्ट्रिय आयमा भरपूर वृद्धि गरिने बजेटमा उल्लेख छ विपन्न परिवारको संरक्षण राज्यको सम्पत्ति संरक्षण सफल अर्थतन्त्र निर्माण सफा प्रवृद्धि मार्फत औद्योगिकरण स्वदेशी उत्पादनलाई प्रवर्धन र विस्तार हवाई सेवा विस्तार गर्दै सुरक्षित अवतरण लगायतका विषय बजेटमा छन् सरकारले बजेटले मुलुकको विकासमा फड्को मार्ने बताइरहँदा प्रमुख प्रतिपक्षी दल एमाले भने बजेटमा अनेकौं विसङ्गति रहेको भन्दै आलोचना गरेको छ करका प्रश्नमा पनि अनेक प्रकारका असङ्गतिहरू छन् महोदय बजेटमा प्रस्तुत गरिएको करको संशोधन प्रस्ताव र आधार छ यसका प्रशस्त उदाहरणहरू छन् म केही प्रतिनिधि घटना म यहाँ चर्चा गर्न चाहन्छु सभाको महदयः विद्युतीय सवारी साधन यो विद्युतीय सवारी साधन हामी किन यसरी फुटबल बनाइरहेका छौँ सभा महोदय समय त सिद्धि सक्ने आँट्यो सभा म धेरै लिन्न यसरी फुटबल किन फुटबल बनाइरहेका छौँ नेगेटिभ लिस्टमा भएका सामग्रीहरू रक्सी चुरोट सुर्ती जस्ता चिजहरूमा अन्तशुल्क

प्रतिनिधि सभाभन्दा बाहिर बजेट प्रस्तुत गर्नु हो आफ्नो बजेट पढ्नुहोस् न निर्वाचनको घोषणा गरेपछि तपाईँले गरेको गरेको बजेट र अहिलेको बजेटलाई तुलना गर्नुहोस् अहिले प्रतिनिधि सभा यहीँ छ यो बजेट प्रतिनिधि सभाले पारित गर्ने हो छ सात महिना अवधि हुँदा पनि प्रतिनिधि सभा जुन दिनसम्म छ त्यो दिनसम्म रहन्छ त्यो दिनसम्म दिन सभाबाट अनुमोदन गर्ने बजेटलाई तपाईँले संसद छलेर संसद विघटन गरेर अनि बजेट पनि भन्न नमिल्ने गरी सार्वजनिक सार्वजनिक खर्चको जानकारी भनेर प्रस्तुत गर्नुपर्ने परिस्थिति गर्नु उचित भएन कृषिलाई प्रमुख प्राथमिकतामा राखेकोले बजेटले समग्र अर्थतन्त्रलाई सुधार्न भूमिका निर्वाह गर्ने सांसदहरूको भनाइ छ किसानहरूको उत्पादन सरकारले खरिद गर्छ भनेर बजारको पनि ग्यारेन्टी गरिएको यो कार्यक्रम आफैमा महत्त्वपूर्ण रहेको छ र कृषि बाली तथा पशु बिमाको प्रिमियम बढाएर अस्सी प्रतिशत अनुदान गर्ने कुरादेखि लगाएर सयवटा सामुदायिक गोराम घर निर्माण गर्ने लगायतका कुराहरू आएका छन् यो आफैमा धेरै महत्त्वपूर्ण कुराहरू आएका छन् सामान्य सभा महोदय त्यसै गरी चाहिँ हामीले संरचनागत सुधारको रूपमा गरिएको हामी चाहिँ अहिलेसम्म हाम्रो संरचना भएको आयातमुखी संरचना हो, हो। र हाम्रो निर्यात असाध्यै कम छ त्यसो गर्दा हामी व्यापार घाटा असाध्यै चुलिएको अवस्था छ त्यसलाई प्रतिस्थापन गर्ने भनेको संरचनागत परिवर्तन हो उत्पादन उत्पादकत्व रोजगार वृद्धि गरी

बैठकमा सांसदहरूले आगामी आर्थिक वर्षको बजेटमाथि छलफल गरेका छन् बैठकमा भत्ता वितरणका विषयमा प्रश्न उठाएका छन् आगामी आर्थिक वर्षको बजेटको पहिलो दिनको छलफलमा बोल्दै राष्ट्रिय सभा सदस्य रमेश चङ राईमाझीले कर्णाली प्रदेशलाई छोएर ल्याइएकाले बजेट सन्तोषजनक रहेको बताए उनले विपक्षी दलहरूले बजेट राम्रो हुँदाहुँदै पनि विरोध गर्ने प्रक्रिया मात्रै पुरा गरेको पनि दावी गरेका छन् संसदमा विपक्षीले सकारात्मक रूपमा भूमिका खेल्यो भने सरकार त्यसरी नै डराउने हो त्यो पक्षबाट त सरकार डराउँछ हिजो हामी सदनमा बस्दाखेरि यो सदनलाई हामीले कसरी प्रस्तुत गरेको थियौँ भने विपक्षीमा भएका आजको साथीहरूलाई थाहा छ हरेक कुरामा हामीले हामीले त एकपल्ट यस्तोसम्म गऱ्यौँ सरकारको नीति तथा कार्यक्रम पनि हाम्रो समर्थन रह्यो हामीले त्यसको आलोचना बाहिर खेप्नु पऱ्यो त्यो स्थितिसम्म आएको थियो राष्ट्रिय सभामा तर राष्ट्रिय सभा त्यो अवस्थाको रहेन त्यस्तै राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले सरकारले देश विकासका लागि नभई घोषणाका लागि मात्रै बजेट ल्याएको आरोप लगाए उनले अहिलेको सरकार सङ्घीयता विरोधी भएको समेत आरोप लगाएका छन् पाँच वर्षभित्र पाँच महिनाको सरकारले पाँच वर्षभित्र निर्यात दोब्बर गर्ने कुरा गर्दैछ यो पत्याउने कुरा हो यो कसैले पत्याउँछ आठ लाख नेपालीलाई निरपेक्ष गरिबीको रेखामुनिबाट माथि उठाउने के गर यसको कुनै नीति यसको कुनै कार्यक्रम छ त्यस्तै नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कम्प्याक्टबारे जिज्ञासा राखे बजेटमाथि छलफलमा सहभागी हुँदै उनले एमसिसी सम्झौता खारेज भएको हो भन्दै प्रश्न गरेका थिए एमसिसी सम्झौता संसदबाट अनुमोदन गर्दा जारी गरिएको बाह्रमुदे घोषणापत्रबारे अमेरिका मौन बसेको र सडक तथा विद्युत प्रसारण लाइन निर्माणमा सरकारले बजेट छुट्याएको प्रति उनले टिप्पणी गरे होइन संसदबाट एमसिसी परियोजना पारित गर्दा अनुमोदन गर्दा बाह्र बुधे व्याख्यात्मक घोषणा पारित गरिएको थियो र ठुल्ठुला नेताहरूले संसदमा भाषण पनि गरिएको थियो बाह्र बुधे कार्यान्वयन गर्ने कुरामा अमेरिकाले सहमति जनाएन भने त्यही दिनमा यो खारेज हुन्छ भनेको थियो अमेरिकाले अहिलेसम्म मेरो जानकारीमा आउँदासम्म बाह्र बुधे व्याख्यात्मक घोषणाको बारे एक शब्द पनि बोलेको छैन त्यस कारणले यो एमसिसी चाहिँ खारेज भएको अर्थमा बुझेर अर्थमन्त्रीले यसरी आफैले गर्ने प्रस्ताव राख्नु हो भने मेरो व्यक्तिगत तर्फबाट अर्थमन्त्रीलाई र सरकारलाई छ बाह्र बुँदे कार्यान्वयन गर्ने कुरामा अमेरिकाले सहमति नजनाए त्यही दिन नै यो, खारे यो खारेज हुने उल्लेख छ अमेरिकाले अहिलेसम्म घोषणापत्रबारे एक शब्द पनि बोलेको छैन त्यसकारण यो एमसिसी खारेज भएको अर्थमा बुझेर अर्थमन्त्रीले लप्सी फेदी रातमाटे हेटौँडा दमौली बुटोल गोरखपुर चार सय केबीको लाइन निर्माण गर्ने कार्य अगाडि बढाउने बजेट छुट्याएको भन्दै अर्थमन्त्री शर्मासँग श्रेष्ठले जवाफ मागेका छन् त्यस्तै बैठकमा राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले शीर्ष नेताहरूलाई वृद्ध भत्ता खाएर बस्न आग्रह गरिन् उनले वृद्ध भत्ता पाउने उमेर अठसट्ठी वर्ष बनाएकोमा आपत्ति जनाइन् उनले अठसट्ठी वर्षमा नै काम गर्न नसक्ने भन्ने हो भने प्रधानमन्त्रीसहित शीर्ष नेताहरू भत्ता खाएर बस्नुपर्ने धारणा राखेकी थिइन् त्यस्तै बैठकमा सदस्यहरूले सांसदहरूले मुलुकको हवाई उडानलाई सुरक्षित र भरपर्दो बनाउन माग गरे नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सांसद उर्मिला अर्यालले मुलुकभित्र बढ्दो हवाई दुर्घटना नियन्त्रण तथा हवाई उडानलाई व्यवस्थित र सुरक्षित बनाउन सरोकारवालाको ध्यानकर्षण गराइन् देशभित्र बारम्बार भइरहेका हवाई दुर्घटनाको अनुसन्धान गरी यसको निर्मूलीकरणका उपाय अपनाउन सबै निकायले चासो दिनुपर्ने उनको बनाइ थियो नेकपा एकीकृत एक समाजवादी पार्टीका सांसद मदन कुमारी शाहले हवाई यातायातलाई सुरक्षित र व्यवस्थित बनाउन माग गरिन् उनले अहिले नेपालमा चालिस वर्षभन्दा पुराना जहाज चलिरहेको उडान सुरक्षामा चुनौती थपिएको भन्दै हवाई यातायातलाई गुणस्तरीय र विश्वसनीय बनाउन सरकारको ध्यान जान जरुरी भएको उल्लेख गरिन् जेठ पन्ध्र गते पोखराबाट जोमसोमका लागि उडेको तारा ताराएयरको टुइनटर विमान दुर्घटना भएको थियो प्रतिनिधि सभाको कार्य व्यवस्था समिति र संसदीय समितिका सदस्यहरूको हेरफेर र पदस्थापन भएको छ प्रतिनिधि सभाको मंगलबारको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको कार्य व्यवस्था समितिमा सदस्यहरूको चयन र मातहतका संसदीय समितिमा सदस्यहरूको छनौट र हेरफेर गरेका हुन् प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा सदस्य भएका छन् सांसदहरूको छनौट र संसदीय दलले पठाएको नाम अनुसार सभामुखले समितिमा राखेका हुन् ओलीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बस्न रुचाएपछि उनलाई त्यहाँ राखिएको हो ओली यसअघि प्रधानमन्त्री भएकाले संसदीय समितिमा सांसदका रूपमा थिएनन् प्रधानमन्त्री सबै समितिमा पदेन सदस्य हुने व्यवस्था थियो प्रतिनिधि सभाको कार्य व्यवस्था समितिमा एमालेका प्रमुख सचेतक विशाल भट्टराई सचेतक शान्ता चौधरी कृष्ण भक्त पोखरेल खगराज अधिकारी र शेरबहादुर तामाङ रहेका छन् कार्य व्यवस्थामा कङ्ग्रेसका सचेतक पुष्पा भूषाल राजेन्द्र केसी र बहादुर सिंह लामा तामाङ रहेका छन् नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ सचेतक रामकुमारी चौधरी र रा रेखा शर्मा एकीकृत एक समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठ जसपाका प्रमोद शाह र लोसपाका उमा शङ्कर अर्गरिया कार्य व्यवस्था परामर्श समितिमा रहेका छन् ओली नेतृत्वको मन्त्री परिषदमा रहेका सांसदहरूको मंगलबार समिति निश्चित गरिएको हो यसअघि उनीहरू कुनै पनि संसदीय समितिमा थिएनन् पोखराबाट मुस्ताङको जुमसुमका लागि उडेको तारा एयरको जहाज दुर्घटनामा परि मृत्यु भएका सबैजनाको शव सब काठमाडौँ ल्याइएको छ अहिले नम्बर दिएर काठमाडौँ ल्याइएको शव पहिचान हुन बाँकी नै छ पोस्टमार्टम पछि शव पहिचान गरेपछि आफन्तलाई जिम्मा लगाउने तयारी छ पोस्टमार्टमका लागि काठमाडौँको टेचिङ अस्पतालमा शवहरू ल्याउँदा त्यहाँको स्थिति भावुक थियो एक रिपोर्ट नजरलाई आफ्ना परिवारका सदस्यको शवको छ कुनै बेला बाहिर गएका परिवारका सदस्यको पर्खाइमा बिछ्याइएका यी नजरहरू आज उनीहरूको सबको प्रतीक्षामा छन् लुकाउन खोज्दा खोज्दै बग्ने आँसुहरूमा छछल्किने पीडाको बयान गर्ने सामर्थ्य शब्दमा छैन सम्झाउन खोज्दा खोज्दै भक्कानिने मनको बयान पनि शब्दको सामर्थ्यभन्दा पर छ जहाज दुर्घटनामा परि मृत्यु भएका बाइसजनाकै परिवारमा यस्तै शोकको माहौल छ मुस्ताङको जोमसोमका लागि उडेको विमान खराब मौसमकै कारण दुर्घटनामा परेको प्रारम्भिक अनुमान छ जहाज दुर्घटनाको यथार्थ छानबिन गर्न सरकारले पाँच सदस्यीय छानबिन आयोग गठन गरेको छ तर मानवीय त्रुटिभन्दै अधिकांश अध्ययनले दुर्घटनाको दोष पाइलटमाथि थोपन्ने गरिएको कतिपयको गुनासो छ विमानको ब्ल्याक बक्स समेत भेटिसकेको अवस्थामा दुर्घटनाको दोष आफ्नो बचाउका लागि जीवित नरहेका पाइलट तर्फै सोझिन्छ अथवा केही नयाँ तथ्य सार्वजनिक हुन्छ त्यो भने हेर्न बाँकी नै छ तर जहाँबाट जुन किसिमको लापरवाही वा त्रुटि भए पनि बेला बेला आउने यस्तो भावुक दृश्यमा अनुहारहरू त फेरिएलान् तर पीडा उही र उस्तै हो तारा एयरको दुर्घटनाबाट पाठ सिक्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले प्रस्थान र गन्तव्यसम्मको एयर रुटको मौसम सफा नभएसम्म उडान अनुमति नदिने निर्णय गरेको छ यसअघि त्यस्तो निर्णय लिने अधिकार एयरलाइन्सलाई नै हुन्थ्यो प्राधिकरणको यो निर्णयको आधारमा पनि खराब मौसमकै कारण दुर्घटना भएको प्रारम्भिक अनुमान रहेको बुझ्न सकिन्छ यसै गरी बारम्बार दुर्घटना हुन्छन् दुर्घटना हुँदा केही दिन चर्चा परिचर्चा हुन्छ छानबिन आयोग बन्छन् कतिपय अवस्थामा छानबिन प्रतिवेदन सार्वजनिक हुन्छ कतिपय अवस्थामा प्रतिवेदन गोप्य नै राखिन्छ यस्तो अवस्थामा नेपाली आकाश हवाई उडानका लागि सुरक्षित छ कि छैन भनेर प्रश्न पनि उठ्छन् सुधारका कुरा पनि हुन्छन् तर फेरि उही प्रवृत्ति दोहोरिरहन्छ यो पटक के हुन्छ त्यसको प्रतीक्षा रहनेछ सर्वोच्च अदालतले गत बिहिबार निजगढको अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी अन्तिम फैसला दियो पूर्ण पाठ नआए पनि उक्त फैसलाले विमानस्थलको विकल्प खोज्न आदेश दियो तर उक्त आदेशको विपरीत विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले नै अभिव्यक्ति दिएको भन्दै आलोचना भएको छ एक रिपोर्ट बिहिबार फैसला भएको निजगढ विमानस्थलबारे विकास विरोधी कार्यदेखि कार्यकारीको अधिकारमा न्यायालयको हस्तक्षेपसम्मको कुरा उठेका छन् तर वातावरणविद र केही कानुनविदहरूले भने सर्वोच्चको फैसलाको पूर्णपाठ नहेरी यसरी टिप्पणी गर्नु गलत हुने दावी गरेका छन् विमानस्थल बनाउने कार्य अन्य स्थानमा पनि हुन सक्ने तर उक्त क्षेत्रको वातावरण र पर्यावरण जोगाउन सहज नहुने भएकाले सर्वोच्चले विमानस्थल बनाउने निर्णय बदर गर्ने भनी गरेको फैसला ठिक रहेको दावी गर्ने गरेका छन् उक्त फैसला बजेट आउनु केही दिन अगाडिकै के भए पनि सरकारले भने उक्त विमानस्थल बनाएरै छाड्ने अडानका साथ बजेटमा नै विमानस्थललाई प्राथमिकता दिएको छ त्यति मात्र नभएर सरकारमा भएका मन्त्री तथा राजनीतिक दलका नेतृत्वले सर्वोच्च अदालतको आदेश विपरीत विभिन्न टिका टिप्पणी गरिरहेका छन् सर्वोच्चको आदेशलाई आलोचना गर्न पाइने भए पनि फैसला कार्यान्वयन गर्नै पर्ने कानुन व्यवस्था छ तर राजनीतिक दलका नेतृत्वले उक्त फैसलाको विरुद्धमा अभिव्यक्ति दिँदै हिँड्नु विधि र शासनको विपरीत भएको कानुनका जानकारको बुझाइ छ अदालतको फैसला पूर्ण पृष्ठमा आउनै बाँकी छ पूर्ण पृष्ठमा आउनुभन्दा पहिला नै कुनै पनि दलका नेताहरूले के भन्नुभयो भन्दा पनि सरकारमा बसेका व्यक्ति जसले कार्यपालिका चलाइरहनु भएको छ उहाँहरूले राज्यको स्वतन्त्र न्यायपालिकाबाट भएको जसलाई पालना गर्नै पर्ने संवैधानिक र कानुनी बाध्यता छ त्यस्तो व्यक्तिहरूले जो एउटा चाहिँ नि वास्तवमा सरकारमा बस्ने त मुद्दाको एउटा पक्ष पनि हुनुभयो मुद्दाको पक्षले फैसला मान्दिनँ भन्नु सुहाउँदो सुहाउँदो कुरो होइन यो शोभनीय कुरो होइन यो मुद्दा पाँच न्यायाधीशको बृहत पूर्ण इजलासले फैसला गरेकाले यसको पुनरावलोकन गर्न मिल्ने छैन यद्यपि सरकारले भने निरन्तर रूपमा अदालतमाथि दबाब बढाउन प्रयास गरिरहेको बताइन्छ संसदीय समितिमा सुनवाईदेखि बजेटमा नै यसलाई राखेर सरकारले दबाबको नीति लिएको छ तर यसलाई पालना गर्नुको विकल्प नभएको कानुनका जानकारहरू बताउँछन् राष्ट्रिय वन जङ्गलको कुरो स्रोतको कुराहरू प्राकृतिक स्रोत र साधनका कुराहरूको उपयोगिताको कुरो अनि त्यसपछि त्यहाँ त्यो अन्तर्राष्ट्रिय विमानस्थल बन्नै हुँदैन भन्ने त अदालतको पक्कै पनि धारणा होइन होला नि त्यहाँ केही केही अदालतले निर्देशनात्मक आदेश जारी गर्न पाउने नेपालको संविधानले दिएको अधिकार अन्तर्गत अदालतले आदेश जारी गरेको हो यसमा अब, अब अदालतको फैसला चाहिँ हामी मान्दैनौँ भन्न जो कोहीले पनि सुहाउँदैन सरकारले त झन् विधि र विधानको कुरा गर्नेहरू नै यो प्रकारले सर्वोच्चको फैसलामाथि खनिन्यू लोकतान्त्रिक पद्धति विरुद्ध भएको कतिपयको टिप्पणी छ अन्तिम फैसला सुनाउँदै न्यायाधीशहरू हरिकृष्ण कार्के विश्वम्बर प्रसाद श्रेष्ठ ईश्वर प्रसाद खतिवडा प्रकाशमान सिंह राउत र मनोज कुमार शर्माको इजलासले विकल्पको बाटो भने यद्यपि सर्वोच्चले पूर्ण फैसलामा थप व्याख्या गर्ला तर अहिले भने निजगढमा विमानस्थल निर्माण गर्ने इआइए बदर गर्ने र विमानस्थल आवश्यक भए अन्य विकल्प खोज्न प्रमादेश जारी गरेको अवस्थामा धेरै टिक्का टिप्पणी उचित नभएको बताइएको छ प्रहरीमा राजनैतिक नेतृत्वले प्रहरी प्रशासन आफू अनुकूल चलाउन खोज्दा र बढुवाका लागि प्रहरी अधिकृतले नेताको दैलो चहार्ने गर्णले प्रहरी संगठन गिजोलिएको छ पछिल्लो पटक पनि प्रहरी महानिरीक्षक बढुवा विवाद रहित बन्न सकेन प्रकरण अदालतमा विचाराधीन अवस्थामा छ एक रिपोर्ट स्थानीय तह केही दिन अगाडि नेपाल प्रहरीका महानिरीक्षक छिरीक्षक शैले तिन एआइजीले एकैसाथ अवकाश पाए नयाँ आइजिपी बन्ने विषयमा वरिष्ठता मिचेको भन्दै आइजिपी बन्ने दौडमा अग्र पङ्क्तिमा रहेका एआइजी त अदालत नै पुगे यद्यपि अदालतले मंगलबार मात्र लगाउमा राख्न आदेश दिएको छ नेपाल प्रहरीमा राजनैतिक हस्तक्षेप दुई हजार अडचालिस साल बढ्दै गएको हो चुनावका बेला हो स्वास शक्तिमा रहन प्रहरी नेतृत्वमा रोजेको व्यक्ति ल्याउने प्रवृत्तिले संगठनलाई कमजोर बनाएको छ दुई हजार त्रिहत्तरमा शेरबहादुर देउवा नेतृत्वको सरकारले सोह्र एआइजी पुर्याउनु र दुई हजार चौहत्तरमा केपी शर्मा ओली प्रधानमन्त्री भन्दा तीनजनामा झार्नुले प्रहरी संगठनको संरचना कुन स्वार्थ र लहरले चलाउन खोजिन्छ भन्ने हुन्छ राजनीतिक प्रभावले सबैभन्दा बढी थलिएको राज्य निकाय कुन हो भनी सार्वजनिक रूपमै प्रश्न उठाउने हो भने सर्वसाधारणबाटै प्रहरी हो भन्ने जवाफ आउँछ सत्ता परिवर्तन हुनासाथ सत्तामा पुग्ने सबैजसो नेतृत्वको पहिलो ध्यान पुग्छ नेपाल प्रहरीमा प्रहरीलाई सुधार्न होइन कि कसरी परिचालित गराइए बढी फाइदा लिन सकिन्छ भन्नेमा उनीहरूको ध्य हुन्छ यस प्रकारको अभ्यासले नेपाल प्रहरी नै ने बदनाम हुने बताउँछन् पूर्व प्रहरी अधिकारीहरू उनीहरूका अनुसार यसरी राजनीतिको बढ्दो हस्तक्षेपले कानुन कार्यान्वयनमा नै समस्या हुनेछ नेपाल प्रहरीको जुन चाहिँ सङ्गठनमा नेतृत्वमुखी सङ्गठन हो त्यसले गर्दाखेरि यो सङ्गठनको नेतृत्वलाई नै हामीले व्यावसायिक ढङ्गले त्यसलाई नेतृत्व क्षमता भएको व्यक्तिलाई छनौट गरेन भने सिङ्गो अस्सी हजार सङ्गठनलाई नै त्यसको चाहिँ प्रभाव पर्छ र कानुन कार्यान्वयनमा पनि त्यसको असर पर्छ र अहिले मूलभूत रूपमा समस्या केमा देखिएको छ भनेर भन्दाखेरि यो सरकारले विशेष गरी जुन चाहिँ यो सरकारले पनि प्रहरी मानिसको नीतिलाई चाहिँ अत्यन्त धेरै चासो दिने गर्दछ जबकि यो त्यति धेरै यसमा चाहिँ चासो दिनुपर्ने विषय पनि होइन यो चाहिँ स्वतो एउटा प्रक्रियामा आउनुपर्ने कुरो हो राजनीतिको प्रत्यक्ष हस्तक्षेपको शिकार भएको संगठनमा यही कारणले गर्दा विभिन्न समयमा न्याय खोज्दै अदालत जानुपर्ने बाध्यतामा हुन्छन् प्रहरी अधिकारीहरू यस अगाडिका महानिरीक्षक शैलेश थापा छेत्री र उनीभन्दा अगाडि पाँच महिना संगठन चलाएर महानिरीक्षक ठाकुर गेवालीलाई महानिरीक्षकमा नियुक्ति गर्दा खासै विवाद देखिएको थिएन त्यस अघिका महानिरीक्षक सर्वेन्द्र खनाल नियुक्ति गर्दा अर्का आइजीका दावेदार डिआइजी रमेश खरेलले राजीनामा नै दिएका थिए त्यसभन्दा अगाडि प्रकाश अर्याल प्रहरी महानिरीक्षक बनाउँदा ठुलै राजनीतिक लफडा देखिएको थियो महानिरीक्षक नियुक्तिको विषय अदालत समक्ष पुगेको थियो उपेन्द्रकान्त अर्यालले अवकाश पाएपछि सरकारले जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षक नियुक्त गरेको थियो तर अर्का डिआइजी नवराज सिलवालले आफूभन्दा जुनियरलाई महानिरीक्षक बनाएको भन्दै मुद्दा दायर गरेपछि सर्वोच्च अदालतले उनको नियुक्ति खारेज गरेको थियो त्यसअघि पनि नियुक्तिमा यस्ता विवाद नआएका होइनन् जहिले पनि राजनीतिक दलको स्वार्थका कारण प्रहरी संगठन प्रमुख नियुक्तिको विषय विवादमा आउने गरेको छ खास गरी राजनीतिक नेतृत्वले आफू अनुकूल नेतृत्व ल्याउनको लागि कानुनी छिद्र खोज्ने नेतृत्वको आकांक्षीलाई अनेक ढङ्गले हतोत्साहित गर्ने प्रवृत्ति बढेको पूर्व डिआइजी भण्डारीको तर्क छ अन्तिम समयमा पनि निर्णय नगर्नुको कारण के हुन्छ त्यसलाई चाहिँ चाहिँ त्यसका प्रतिस्पर्धीहरूलाई त्यसलाई आफू अनुकूल ढङ्गले त्यसलाई चाहिँ थकाउने त्यसपछि त्यसलाई धोलाउने त्यसपछि त्यसलाई आफू अनुकूल ढङ्गले चाहिँ त्योसँग चाहिँ केही कुराहरू चाहिँ उसँग चाहिँ सहमतमा ल्याउने भन्ने कुराहरू पनि हुनसक्दछन् तर विगतमा यो कुराहरू थिएन जस्तो आरम्भमा के हुन्थ्यो भनेर भन्दाखेरि अब आउट गोइङ आइजेपी एक महिना पहिल्यै घरभित्र गर बस्ने गर्दथे त्यसैले अर्को मान्छे स्वतः त्यहाँ नियुक्तिमा आउने गर्दथ्यो यो अवस्थाको रासायनिक हस्सेले प्रहरी संगठन मात्र होइन 80 हजार प्रहरीकै मनोबल खस्कन्छ यो विषयलाई रासायनिक नेतृत्वले गम्भीरतापूर्वक लिन जरुरी छ समाचारको सिलसिला जारी छ हामी विश्राम पछि विश्राम पछि स्वागत छ अब बाकी समाचार सृजनात्मक कामको अपेक्षासहित काठमाडौँ महानगरवासीले बालेन्द्र शाहलाई मेयरमा जिताए मेयर शाहमा पनि काठमाडौँ बदल्ने हुटहुटी पाइन्छ तर शपथ लिएर काम, हुट काम थालेका मेयर शाहले गरेको पहिलो निर्णय नै विवादित बनेको छ महानगरभित्रका रेस्टुरेन्टका शौचालयहरूलाई सार्वजनिक प्रयोगमा ल्याउने गरी भएको निर्णय बिना सरसल्लाह आएको भन्दै व्यवसायीहरूले आपत्ति जनाएका छन् एक रिपोर्ट काठमाडौँ उपत्यकामा सार्वजनिक स्थानमा शौचालय पाउन निकै मुस्किल छ उपत्यकाभर फाटफुट रूपमा मात्रै शौचालय छन् जसका कारण अत्यावश्यक मानिने शौचालय नहुँदा यस विषय निकै ठुलो समस्याको रूपमा देखा परेका छन् यसै समस्या समाधानका लागि काठमाडौँ महानगरपालिकाले विभिन्न योजना अगाडि बढाएको छ सोमबार बसेको नगर कार्यपालिकाको बैठकमा नवनिर्वाचित मेयर बालेन्द्र शाह र उनको टिमले उपत्यका भरिरहेका पेट्रोल पम्प होटल रेस्टुरेन्टमा रहेका शौचालयलाई सार्वजनिक शौचालय बनाउने योजना अगाडि बढाएको छ कार्यपालिका बैठकमा वडा अध्यक्षहरूले पनि सहमति जनाएका थिए अब पहिलो बैठकमा उहाँले सातवटा हामीले पास गरिदिएका छौँ ती अब कार्डमा कतिको जान सक्छन् राम्रा योजनाहरू छन् ती एजेन्डालाई हामी उहाँले दिएको मार्गदर्श अगाडि बढ्नेछौँ ती कुराहरू म ल्याउनु मात्रै ठुला कुरा होइन कार्नेमा जान पनि अलिकति च्यालेन्ज छ चा। जस्तो हामीले पेट्रोल पम्पको टोयलेटको कुरा गरेका छौँ रेस्टुरेन्टको कुरा गरेका छौँ चेन रेस्टुरेन्टको कुरा गरेका छौँ उहाँहरूले कतिको पब्लिकहरूलाई चाहिँ सुविधा दिनुहुन्छ त्यो दिइदिएर गर्नु भने त्योभन्दा राम्रो बेटर केही पनि हुन सक्दैन भने हामीलाई लागेर नै हामीले हिजो पास गरेर आएका महानगरपालिकाको यस निर्णय झट्ट हेर्दा सम्बन्धित निकायहरूसँगको सहकार्यमा गरिएको जस्तो देखिन्छ तर महानगरपालिकाले यो निर्णय गर्नु अघि आफूहरूसँग कुनै पनि परामर्श नभएको भन्दै निर्णय मान्न बाध्य नहुने व्यवसायीहरू बताउँछन् उनीहरू यस्तो निर्णय नागरिक मैत्री भए पनि सरसफाई सुरक्षा लगायतका कारणले स्वीकार गर्न नसक्ने अवस्थामा रहेको व्यवसायीहरूको छ एक दुईजना होइन नि त सार्वजनिक हुने बित्तिकै त एक दुईजना हुने कुरा होइन नि त तपाईँको यो ठाउँमा यो हाम्रोमा त्यति नहोला गौशाला चोकमा भयो चाबेल चोकमा भयो तपाईँको उता भोटाहटी उसतिरको त तपाईँको त्यो यति सानो रेस्टुरेन्टमा तपाईँको बाहिरको पब्लिक सिराइदियो भने होइन टोइलेट युज गर्नुको लागि त्यहाँ पानीको व्यवस्था हुनुपऱ्यो सरसफाइ हुनु पऱ्यो त्यतिको टोइलेट मात्रै भनेर त्यो त्यो के अरे सार्वजनिक रूपमा गरेको टोइलेटलाई टोइलेट जस्तो बनाएर राख्नु पऱ्यो नि त होटल संका कमा पाले। असर चाहिँ के हुन्छ उहाँले विचार होटल व्यवसाय संघका कार्यवाहक महासचिव शेरु थापाले महानगरपालिकाको निर्णयप्रति आपत्ति जनाउँदै आफूहरूको निजी लगानीमा सञ्चालित व्यवसायलाई असर पर्ने गरी सञ्चालित होटलको शौचालयलाई सार्वजनिक गराउन नसकिने बताउँछन् सम्पूर्ण होटल व्यवसायलाई महानगरका सम्पूर्ण महानगरमा बस्ने जनताहरूलाई नि शौचालय प्रयोग गर्न दिने निर्णय भएको रहेछ त्यो हामी होटल व्यवसायलाई अत्यन्त चाहिँ दुःखद लागेको छ यो हामी तुरुन्तै बैठक बसेर यसको चाहिँ भर्सना गर्छौँ यसको निन्दा गर्छौँ यसको विरोध गर्छौँ होटल व्यवसाय हाम्रो अत्यन्त निजी सम्पत्ति भएको हुनाले हामी निजी निजी अधिकार राख्छ रेस्टुरेन्ट र चेन होटल व्यवसायीहरूको कुराकानीका क्रममा उनीहरूको शौचालयलाई सार्वजनिक शौचालयका रूपमा प्रयोग गर्न सकिने बारे छलफल भएको भन्दै मेयर बालेन्द्र शाहले बैठकमा प्रस्ताव गरेका थिए यसका साथै सार्वजनिक शौचालयहरू पनि बनाउँदै जाने उनले बताएका छन् नेपालमा सेनिटरी प्याडको उत्पादनमा आत्मनिर्भर भइसकेको अवस्था छ साना ठुला गरी तीन दर्जन बढी उद्योग सञ्चालन छन् सेनिटरी प्याड नेपालमा नै ने कच्चा पदार्थ सहित उत्पादन हुने व्यवसाय हो तर सरकारले स्वदेशी व्यवसायलाई प्रवर्धन गर्नको सच्चा आयातमा नब्बे प्रतिशत छुट दिएर ठुला उद्योगीलाई पोस्ने काम गरेको भन्दै व्यवसाय आन्दोलित भएका छन् अर्थमन्त्री जनार्दन शर्माले बजेट भाषण मार्फत सेनेटरी प्याड आयातमा नब्बे प्रतिशत छुट दिएको घोषणा गरेका छन् यद्यपि संसदले बजेट पास गर्न बाँकी छ सेनिटरी प्याडमा ठूला व्यवसायीलाई पोस्ने हिसाबले यसको आयातमा नब्बे प्रतिशत छुट दिएको भन्दै व्यवसायी आन्दोलित छन् उनीहरूले यसलाई फिर्ता नलिए जुनसुकै कदम चाल्न तयार रहेको पनि बताए मंगलबार रिपोर्टर्स क्लबमा आयोजित पत्रकार सम्मेलनमा नेपाल सेनिटरी प्याड उत्पादक संघका अध्यक्ष डोल प्रसाद अधिकारीले स्वदेशी उत्पादनलाई निरुत्साहित गर्न सरकारले ठूलो व्यवसायलाई पुस्ने हिसाबले सेनेटरी प्याडमा नब्बे प्रतिशत छुट दिएको दावी गरे यो निर्णय फिर्ता लिन पनि उनले आग्रह गरेका छन् बजेट मार्फत सेनेटरी प्याडमा छुट दिएको कुरामा यो घोर भर्सना गर्दछ तत्काल यो निर्णय फिर्ता गर्न माग गर्दछु र हामी उद्योगीहरू यो देशका यो देशलाई माया लाग्छ यो देशको हामीले हाम्रो एउटै एउटै माग के हो भने नेपालमा साना ठुला गरी तीन दर्जन बढी सेनेटरी प्याड उद्योग सञ्चालनमा रहेको सङ्घको छ ती उद्योगमा छ अर्ब बढी लगानी रहेको र छ हजार बढीले रोजगारी पाएका छन् सरकारले आयातमा भारी छुट दिँदा ठुला व्यवसायीले धेरै आयात गर्ने हुँदा साना उद्योग तथा रोजगारदाताको जागिर खोसिने पनि उनीहरूको भनाएछ जब सरकारले संरक्षण गर्न सक्दैन जुन कि आत्मनिर्भर भइसकेको छ केही भेस्टेड इन्ट्रेस्टको कारणले हो कि या जानकारी पर्याप्त नभएको कारणले हो कि त्यो हामीलाई थाहा छैन तर आज हामीले यो आ, यो माघ खेपिरहेका छौँ यस्तो अवस्था भोगिरहेका छौँ भने भोलि कपडा उद्योगमा त्यस्तै हुन सक्ला सरकारको यो कदमले स्वदेशी उद्योगहरू बन्द हुने र व्यापार घाटा घट्ने पनि उनीहरूको दावी छ त्यसकारण जसरी भए पनि यो निर्णय फिर्ता लिन सरकारलाई आग्रह गरेका छन् तिन गुणा बढी हामी आफै यहाँ उत्पादन गरिरहेका छौँ अनि त्योभन्दा सस्तो दरमा भने सरकारले यो निर्णय किन लियो यसको पछाडि के हात छ हामी युवावर्गहरू पनि उठ्नु पऱ्यो दिदी बहिनीहरू सबैजना उठ्नु पऱ्यो हामी हामीलाई फाइदा हुने पनि कुरा हो यसको सट्टामा उनीहरूले यो कच्चा पदार्थ जुन ल्याएको छ त्यसमा दर घटायो भने त मैले त्यही सेनिटरी प्याड पत्तालाई पाँच रुपियाँमा दिन्छु भने म चार रुपियाँमा दिन सक्छु त्यही क्वालिटीको बहुराष्ट्रिय कम्पनीका बहुचर्चित ब्रान्डका आयातित सेनेटरी प्याडसँग नेपाली ब्रान्डलाई प्रतिस्पर्धा गर्न गाह्रो अवस्थामा सरकारको यस्तो नीतिले स्वदेशी उद्योग डुब्ने जोखिम बढेको पनि व्यवसायीको भनाइ छ सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले गुरु योजना बनाएर मात्रै रेल पूर्वाधार आयोजना अघि बढाउन सरकारलाई निर्देशन दिएको छ सीमा दरबारमा मंगलबार बसेको समिति बैठकले रेल पूर्वाधार आयोजनाको सुरुवात भइसकेको अवस्थामा हालसम्म गुी योजना नबनाई काम अघि बढाइएकोमा ध्यानकर्षण भएको समेत जनाएको छ राष्ट्रिय महत्वका क्षेत्रमा अल्पकालीन मध्यकालीन र दीर्घकालीन योजनाको खाका बनाई प्राथमिकताका आधारमा गुणस्तरीय रूपमा आयोजना अघि बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र रेल विभागलाई निर्देशन दिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिइन् उनले जयनगर जनकपुर कुर्था बर्दिवास हुँदै निजगढसम्मको निर्माणाधीन रेल पूर्वाधारको प्रारम्भिक ट्र्याकमा गुणस्तरको कमी देखिएको भन्दै दे, उपयुक्त समयमा स्थलगत अनुगमन गरिने बताइन् तत्काल गते हामी यो चाहिँ बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमार यादवले गुरु योजना नबनाई आयोजना सुरु गर्दा समस्या देखिएको बताइन् बर्दिवास हुँदै निजगढसम्मको निर्माणाधीन रेल सरकारको प्राथमिकतामा रहेको र काठमाडौँ रक्सल रेलमार्गमा पनि थप अध्ययन भइरहेको उनले जानकारी दिइन्

हालसम्म बत्तीस प्रतिशत भौतिक प्रगति भएको जानकारी दिए यसमा पच्चिस अर्ब नब्बे करोड खर्च भइसकेको उनको भनाइ छ अर्ब त्रिपन्न करोड चाहिँ र त्यसमध्ये यो वैशाख मसान करोड खर्च भएको छ त्यसरी बैठकमा समिति सदस्यहरूले रेलमार्ग निर्माणमा निर्माणको कार्यमा उल्लेखनीय प्रगति हुन नसकेको बताएका थिए रेल तथा मेट्रो रेल विकास आयोजनाको वर्तमान अवस्थाको सम्बन्धमा समितिले छलफल गरेको हो काठमाडौँ उपत्यकामा आजबाट मिलम्चीको खानेपानी वितरण बन्द गरिएको छ सरकारले मिलम्ची खानेपानी आयोजनाको सुरुङको सिन्धुपाल स्थित अब अम्बानमा रहेको मूल ढोका बन्द गरेको छ यो सँगै काठमाडौँमा मेलम्चीबाट पानी आउन बन्द भएको छ प्री मनसुन सक्रिय भएपछि मेलम्चे खानेपानी विकास समितिले सुरुङको ढोका बन्द गरेको हो बाढी आउने गरी मनसुन सक्रिय हुने अवस्था आए लगतै आयोजनाबाट पानी ल्याउन रोक्ने समितिको तयारी थियो सुरुङको मुख बन्द गरेर त्यहाँबाट प्राविधिकहरू फर्किएका छन् गत एघार वैशाखबाट सरकारले सिन्धुपाल्चोक स्थित बाँधस्थलमा अस्थायी संरचना तयार गरेर काठमाडौँमा पुनः मेलम्चेको पानी वितरण थालेको थियो अस्थायी बाँध बाँधेर सिधै सुरुङमा पानी हालिएकाले वर्षायामा सुरुङमा हुन सक्ने जोखिमलाई ध्यान दिएर सुरुङ बन्द गरिएको हो गृह मन्त्रालयले रोल्पा कारागार कार्यालयमा जेठ चार गति कैदी सुन्दर हरिजनको मृत्युका बारेमा स्थलगत अध्ययनका लागि छानबिन समिति बनाएको छ गृहमन्त्री बालकृष्ण खाँडले मंगलबार सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न मन्त्रालयका सहसचिव सूर्यप्रसाद सेणाईको संयोजकत्वमा पाँच सदस्यीय छानबिन समिति गठन गरेका हुन् समितिलाई काम सुरु गरेको मितिले सात दिनभित्र प्रतिवेदन पेश गर्न मन्त्रीस्तरीय निर्णयबाट कार्यदेश दिइएको छ समितिमा मन्त्रालयका उपसचिव झगनाथ ढकाल नेपाल प्रहरीका उपरीक्षक भूपेन्द्र खत्री राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक विश्वमणी आचार्य र जिल्ला प्रशासन कार्यालय बाँकेका प्रशासकीय अधिकृत सदस्य छन् यसअघि हरिजनको आत्महत्या सम्बन्धमा छानबिन गर्न बनाइएको कारागार विभागका निर्देशक झरेन्द्र प्रसाद चापागाई नेतृत्वको समितिले सोमबार प्रतिवेदन बुझाइसकेको छ कारागारभित्रै हरिजनको शंकास्पद मृत्यु भएपछि उनी सुर्खेतका विजय विक्रम शाहको सट्टामा जेलमा रहेको खुलेको थियो सिन्धुली अस्पतालमा विभिन्न विशेषज्ञ सेवा थपेसँगै दैनिक बिरामी संख्यामा वृद्धि भएको छ अस्पतालमा विशेषज्ञ सहितको सेवा सञ्चालन भएपछि सुन्धिल सिन्धुलीका स्थानीयहरूलाई अन्यत्र जानुपर्ने समस्या हटेको छ अस्पतालमा सेवा विस्तार नहुँदा यसअघि बिरामीहरू धुलीखेल काठमाडौँ लगायतका अस्पतालमा उपचारका लागि जानुपर्ने बाध्यता थियो गर्मी मौसम बढेसँगै सुन्धुली अस्पतालमा उपचारका लागि आउने बिरामीहरूको चाप बढेको छ दैनिक तिन सय भन्दा बढी बिरामीहरूले ओपिडी टिकट काट्ने गरेको अस्पतालले जनाएको छ यसअघि सामान्य सेवा मात्र आएको सिन्धुली अस्पतालले हाल अर्थोपेडिक प्रसुति सेवा विभिन्न विशेषज्ञ सेवा थप गरेको छ सुविधा थप भए पनि विभिन्न प्राविधिक समस्याका कारण बिरामीले भने स्वास्थ्य बिहोर्नु परेको छ त्यस्तै अस्पतालमा कर्मचारी भौतिक संरचनाको अभावका कारण समय समयमा उपचार सेवामा समेत प्रभाव पर्ने गरेको अस्पतालले जनाएको छ हाल सिन्धुली अस्पतालमा नयाँ भवन निर्माणाधीन अवस्थामा छ नयाँ भवन निर्माण भएसँगै अस्पतालले कर्मचारी व्यवस्थापनमा ध्यान दिए बिरामीले सहज रूपमा उपचार पाउने देखिन्छ समाचारको सिलसिला अझै जारी छ हामी विश्राम पछि आउँछौँ विश्रामपछि स्वागत छ अब आर्थिक समाचार साताको दोस्रो कारोबार दिन पनि नेप्से परिसूचक नकारात्मक भएरै बन्द भएको छ आज नेप्से पैँतिस दशमलव पाँच तिन अङ्क घटेर एक्काइस सय सैतिस दशमलव नौ दुई बिन्दुमा झरेर बन्द भएसँगै नौ महिना यताकै सबैभन्दा कम बिन्दुमा आइपुगेको छ गत भदौ दुई गते नेप्सेले एकतिस सय अन्ठानब्बे बिन्दुको अल टाइम हाईको रेकर्ड बनाएको थियो आज सेन्सेटिभ इन्डेक्समा पनि सात दशमलव एक एक अङ्कको गिरावट आएको छ यस्तै दुई सय उन्तिस कम्पनीको कारोबार हुँदा एक अर्ब एकतिस करोड छ लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ मङ्गलबार कारोबारमा आएका तेह्र उपसमूहमध्ये म्युचुअल फन्ड उपसमूह बाहेक अन्य उपसमूहको परिसूचकमा गिरावट आएको छ जसमध्ये निजी वन बिमा उपसमूहको परिसूचक दुई दशमलव पाँच छ प्रतिशत घटेको छ यस दिन ब्याङ्किङ विकास ब्याङ्क वित्त होटल तथा पर्यटन जलविद्युत लगानी उत्पादन तथा प्रशोधन लघु वित्त अन्य र उपचार व्यापार उपसमूहको परिसूचक एक प्रतिशत भन्दा बढी घटेको छ युरोपियन युनियन यू ले रुसी तेल आयातको दुई तिहाई भन्दा बढीमा रोक लगाउने सम्झौता योजनामा सहमति जनाएको छ हङ्गरीले पूर्ण प्रतिबन्धको विरोध गरेपछि युरोपेली सङ्घका नेताहरूले ने दुई तिहाई भन्दा बढीमा रोक लगाउन सहमति जनाएका हुन् यो सम्झौताले रुसी युद्ध मेसिनको लागि वित्तको ठूलो स्रोत बन्द गरेको युरोपेली काउन्सिलका चार्ल्स मिस्चेलले बताए यसले रसियालाई युद्ध अन्त्य गर्न अधिकतम दबाव दिएको उनको भनाइ छ मिसेलका अनुसार यो प्रतिबन्ध ब्रसेल्समा भएको शिखर सम्मेलनमा अनुमोदन गरिएको प्रतिबन्धको हिस्सा हो ब्रेसेल्समा अनुमोदन गरिएको प्रतिबन्धमा सत्ताइस सदस्य राष्ट्रले सहमति जनाएका जनाएको मिसेलको भनाइ छ तेल आयातको पूर्ण प्रतिबन्धको मुख्य प्रतिद्वन्द्वी हङ्गेरीसँग यी युका सदस्यहरूले रुसी तेल आयात प्रतिबन्धको बारेमा मतभेद समाधान गर्न घन्टौँ बिताएका थिए रूसी तेल आयात प्रतिबन्धको लागि एक महिना अघि युरोपेली आयोगले प्रस्ताव गरेको थियो अब समाचार। आइसिसी अन्डर नाइन्टिन महिला विश्वकप अन्तर्गत एसिया छनौटका लागि मलेसिया जाने नेपाली टोलीको विदाई गरिएको छ मंगलबार काठमाडौँमा नेपाल क्रिकेट सङ्घ क्यानले मंगलबार नेपाली टोलीलाई विदाई गरेको हो क्यानका अध्यक्ष चतुरबहादुर चन्द लगायतले नेपाली टोलीलाई विदाय गरेका हुन् नेपाली टोली भोलि बुधबार त्यसतर्फ प्रस्थान गर्नेछन् नेपालले छनौटका लागि कृतिका मरासिनीको कप्तानीमा चौध सदस्यीय टोलीको घोषणा गरिसकेको छ विदाय कार्यक्रममा क्यानका अध्यक्ष चन्दले देशको नाम राख्नका लागि खेलाडीहरूको भूमिकाको प्रशंसा गरे उनले नेपाली टोलीको उत्कृष्ट नतिजा आउने विश्वास पनि व्यक्त गरेका छन्को लागि यहाँ धेरै कुर्बानी गरिराख्नु भएको छ भक्कहरूको सानो नानीहरू हुनुहुन्छ त्यसकारण यसलाई चाहिँ मलाई लाग्छ कोचिङ स्टाफ खास गरेर हाम्रो प्रमुख म्यानेजर लगायत कोचिङ स्टाफले अनुरोध गरे उहाँहरूको चाहिँ यहाँले चाहिँ के अरे भनौँ न सल्लाह सुझाव उहाँलाई टेक केयर गर्नमा यहाँहरूबाट कुनै कमी कमजोरी हुने छैन

ICC पुरुष क्रिकेट विश्वकप लीग टू अन्तर्गत नेपालले स्कटल्यान्डमा खेल्ने त्रिकोणात्मक एक दिवसीय को खेल तालिका सार्वजनिक भएको छ अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाल स्कटल्याण्ड र नामेबिया बीच हुने सिरिजको खेल तालिका सार्वजनिक गरेको हो सिरिज आगामी जुलाईमा हुनेछ सार्वजनिक खेल तालिका अनुसार नेपालले पहिलो खेलमा नामेबिया विरुद्ध खेल्नेछ नेपाल र नामेबिया बीचको खेल जुलाई एघारमा हुनेछ यस्तै नेपालले दोस्रो खेल स्कटल्याण्ड विरुद्ध जुलाई तेह्रमा खेल्नेछ नेपालले तेस्रो खेलमा नामेबिया विरुद्ध जुलाई सोह्र र अन्तिम खेलमा नेपालले स्कटल्याण्ड विरुद्ध जुलाई सत्रमा खेल्ने रहे तालिका रहेको छ लिग टूको अङ्क तालिकामा नेपाल छैठौँ स्थानमा रहेको छ नेपालले अहिलेसम्म बाह्र खेल खेलेको छ जसमा नेपालले छ जित र छ खेलमा हार बेहोरेको छ लिग टू अन्तर्गतकै सिरिजका लागि नेपाली टोली अहिले अमेरिका भ्रमणमा रहेका छन्

अस्पतालमा आफन्तको बिलौना गन्तव्य मौसम सफा उडानमा रोक आइजिपी बडुवा सम्बन्धी रिटमा आज पनि सुनवाई भएन अर्को पेशी जेठ तीस गते तोकियो राजनीतिक हस्तक्षेपले प्रहरी संगठनको मनोबल गिराएकोमा विज्ञहरूको चिन्ता मेयर बालेन्द्रले गरेको पहिलो निर्णय नै विवादित महानगरभित्रका रेस्टुरेन्टका शौचालयलाई सार्वजनिक प्रयोगमा ल्याउने निर्णयप्रति व्यवसायको आपत्ति कार्यान्वयन हुन नदिने शेयर बजारमा लगातार गिरावट नौ महिना यताकै क्रम बिन्दुमा कारोबार रकम पनि घट्दो बजेट आएसँगै शेयर बजार निराशातर्फ युरोपियन युनियनद्वारा दुई तिहाई भन्दा बढी रुसी तेल आयातमा प्रतिबन्ध लगाउने सम्झौता हस्ताक्षर रुसलाई युद्ध अन्त्य गर्न दबाब पुग्ने विश्वास र आइसिसी अन्डर नाइन्टिन महिला विश्वकप अन्तर्गत एसिया छनौटका लागि कृतिका मरासिनीको कप्तानीमा चौध सदस्यीय टोली घोषणा मलेसिया जाने नेपाली टोलीको विदा समाचार अहिलाई लाई सखी प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि कमलाको साथ खेर्दيكون होला फाइट टाइम्स एचडी नमस्कार, नमस्कार।